नमस्कार बुद्धराइजको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललित पाण्डे। कार्यक्रम बुद्धराइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्दै आइरहेका छौँ। यति बेला नेपाली कङ्ग्रेसको 14 महाधिवेशन यति बेला चलिरहेको छ। यतिखेर ओडा पालिकाको अधिवेशन सकिसकेको छ भने यति बेला क्षेत्रीय महाधिवेशनको तयारी पनि तीव्र रूपमा अघि बढिरहेको छ। क्षेत्रीय महाधिवेशनको यति बेला मिति नजिक नजिक आउँदाखेरिमा यति बेला उम्मेदवारहरूले आफ्नो उम्मेदवारी घोषणाका कार्यक्रमहरू गरिरहेका छन्। यति बेला नेपाली कङ्ग्रेसमा एउटा महाधिवेशनको रौनकता पनि यति बेला छाएको छ। एउटा पर्वको रूपमा नेपाली कङ्ग्रेसले आफ्नो महाधिवेशनलाई हेरिमिन गरेको छ र यति बेला नेपाली कङ्ग्रेसको महाधिवेशन क्षेत्रीय महाधिवेशन नजिकै आउँदाखेरिमा रूपन्देहीको क्षेत्र नम्बर 2 को आज हामी चर्चा गर्नेछौँ। यहाँ 2 खेमाले यति बेला आफ्नो उम्मेदवारी घोषणा गरिसकेको अवस्था रहेको छ। यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ रूपन्देहीको क्षेत्र नम्बर 2 सभापतिका उम्मेदवार काजीमान श्रेष्ठ। यति बेला हामीसँग जोडिनु भएको छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। हजुर, कस्तो छ तयारी? यति बेला उम्मेदवारी घोषणा गरिसक्नु भएको छ सभापति पदमा, एउटा अहिले महाधिवेशनले पनि तपाईँलाई छोइरहेको छ, होइन? कतिको दौडधुपमा आउनुहुन्छ? निश्चित रूपमा त्यो समय प्रसङ्गको विषय छ। सम्पूर्णमा जय नेपाल। नेपाली कङ्ग्रेस एउटा ऐतिहासिक पार्टी, एउटा देशको मूल पार्टीको वैधानिक प्रावधान अनुसार अहिले 14 महाधिवेशनको सङ्घारमा छौँ। सबैभन्दा पहिले त नेपाली कङ्ग्रेसको कार्यकर्ताको हैसियतले यो महाधिवेशनलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नका लागि सबै कटिबद्ध रूपमा लागिरहेको स्थिति छ र लाग्नका लागि पनि आग्रह गर्न चाहन्छु। ठुलै पर्व लागेको छ तपाईँहरूलाई यति बेला, यो पर्व नै हो। पार्टीमा गतिशील नेतृत्व चयन गर्नका लागि, पार्टीको विविध पक्षलाई समेट्नका लागि नयाँ ढङ्गबाट आएका क्रियाशील सदस्य क्षेत्रीय प्रतिनिधि साथीहरूको क्षमतालाई प्रयोग गर्नका लागि पार्टीले अधिवेशनहरू मार्फत नेतृत्वमा आउने ल्याउने र पार्टीलाई गतिशील बनाउने विषयमा यो एउटा वैधानिक प्रावधान नै हो। यसै क्रममा अहिले नेपाली कङ्ग्रेसको रूपन्देही क्षेत्र नम्बर 2 तपाईँले सभापतिमै उम्मेदवारी दिनुभएको छ पनि अधिवेशन हुँदैछ आगामी 6 गते। त्यो 6 गतेको निर्वाचनमा अधिवेशनमा म आफूलाई साथीहरूले गतिशील सङ्गठन निर्माणका लागि तपाईँको उम्मेदवारी सभापतिमा रहनुपर्छ, तपाईँको नेतृत्वमा अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ पार्टी भन्ने धेरै चाहना साथीहरूको र अपेक्षा र सल्लाह सुझाव प्राप्त भएकाले मैले अहिले क्षेत्र नम्बर 2 सभापति पदमा उम्मेदवारी। यति बेला अब क्षेत्र नम्बर 2 कुराकानी गर्दाखेरिमा 2 पक्षले यति बेला उम्मेदवारी घोषणा गर्नुभएको छ। शेरबहादुर देउवा पक्ष, त्यस गरी रामचन्द्र पौडेल पक्ष, भनौँ न 2 खेमाहरू यति बेला देखिनु भएको छ तपाईँहरूलाई, होइन? यतिखेर तपाईँले आफूले यो उम्मेदवारी दिँदै गर्दाखेरि वा आफूले अहिलेको यो सभापति पदमा अब चुनावै हुँदैछ तपाईँहरूको, त जित्छु भन्ने आधार के छ तपाईँहरूको? सबैभन्दा पहिलो कुरा त हामी सर्वसम्मत नेतृत्व चयन होस् भन्ने पक्षमै छौँ। तथापि निर्वाचनका केही वडा स्तरका निर्वाचनहरूलाई हामीले करिब 90% वडाहरूलाई सर्वसम्मत रूपमा नेतृत्व चयन गरेर अगाडि बढाएको स्थिति छ, जसले गर्दा कार्यकर्ता साथीहरूमा आम जनतामा एउटा आशा भरोसा र सकारात्मक एउटा सन्देश गएको स्थिति थियो। पालिकाहरूको निर्वाचनमा पनि हामीले सहमतिका लागि धेरै खालको प्रयत्नहरू गऱ्यौँ, तर त्यो प्रयत्न हाम्रो मात्रै प्रयासले सफल हुन सक्दो रहेछ र सकेन भन्ने कुरा चाहिँ देखियो। अब क्षेत्रीय अधिवेशन, क्षेत्र अन्तर्गतका प्रादेशिक समितिहरू करख 2 अधिवेशन पनि भोलि 3 गते नै हुँदैछ, यसले पनि एउटा निर्धारण गर्छ। 6 गतेको निर्वाचनमा अधिवेशनमा निर्वाचन हुन्छ नै भन्ने अहिलेसम्मको बुझाइ छ र त्यसैको तयारीमा हामी छौँ। मेरो सभापति पदको उम्मेदवार यस मानेमा कि पार्टीमा विगत लामो समयदेखि परिवर्तनको 46 अगाडि पनि हामीले नेभिसङ भएर विद्यार्थी कालमा आफ्ना भूमिका निर्वाह गरेको अवस्था, 46 परिवर्तनपछि तुरुन्तै नेपाली कङ्ग्रेसको मूलधारमा आएर आफूलाई यसमै समाहित गर्दै निरन्तर क्रियाशील रहँदै आएको अवस्था, 11 महाधिवेशनमा क्षेत्रीय प्रतिनिधि बन्दै गर्दा, 12 महाधिवेशनबाट क्षेत्रीय सचिवमा साथीहरूको सल्लाह अनुसार उम्मेदवार दिएर त्यस 12 महाधिवेशनमा क्षेत्रीय सचिवमा अत्याधिक बहुमतले मलाई निर्वाचित गराउनु भएको थियो र निरन्तर साथीहरूको माया सद्भाव र विश्वासलाई समेट्दै र उहाँहरूको भरोसालाई अङ्गीकार गर्दै शिरोधार्य गर्दै मैले काम गरेँ र सोही अनुरूप 13 महाधिवेशनमा 2072 सालमा म महाधिवेशन प्रतिनिधिको रूपमा आफूलाई उम्मेदवारी घोषणा गरेँ र साथीहरूले अत्यन्तै राम्रो मत दिएर अत्याधिक बहुमतमा मलाई महाधिवेशन प्रतिनिधिमा विजय गराउनु गयो र महासमिति सदस्य पनि रहेँ।
अहिले वर्तमान स्थितिसम्म आइपुग्दा पार्टीको गतिशीलता सक्रिय पार्टीमा गतिशीलता क्रियाशीलता निरन्तरता यी सबै कुराहरूले गर्दा पार्टीमा अब हामी जस्तो युवाहरू र सक्रिय नेतृत्व अब कार्यकारिणी पदमा आएर काम गर्नुपर्छ भन्ने साथीहरूको सल्लाह सुझाव भएका कारणबाट साथीहरूको यस मतलाई सम्मान गर्दै अहिले सभापति पदको उम्मेदवारीमा मेरो आफ्नो घोषणा गरेको छु। यो के का लागि भन्ने पार्टी अहिले हाम्रो क्षेत्रमा पार्टीले गति लिन नसकिरहेको भन्ने आम बुझाइ छ र परिणामले पनि त्यो देखायो। अत्यन्तै महत्त्वपूर्ण कार्यकाल थियो यो पाँच वर्ष। यो पाँच वर्षको भित्र लामो समयसम्म हुन नसकेको स्थानीय निर्वाचनहरू संस्था पक हिसाबले हेर्ने हो भने प्रदेशसभाको नयाँ संरचनाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन भयो, जहाँ हामीले पार्टी सङ्गठन कमजोर भएकै कारणबाट हाम्रो व्यवस्थापन कमजोर भएकै कारणबाट स्थानीय निकायको पनि निर्वाचनमा पनि अत्याधिक धेरै ठाउँमा हामीले पराजय भोग्नु पर्यो। त्यसै गरी प्रदेश सभा र प्रतिनिधि सभा पनि हामीले मा पराजय भोग्नु परेको स्थिति छ, जसले गर्दा हाम्रो नेतृत्व तह हाम्रा कार्यकर्ता साथीहरू क्रियाशील क्षेत्रीय प्रतिनिधि वडा सभापति जो नगर सभापति लगायत साथीहरूमा यो नैराश्यता छाएको स्थिति छ। यसरी पराजय भोग्दै गर्दा हामी कोसँग हार्यौँ भन्दै गर्दा पनि हामी हाम्रै व्यवस्थापनको कारणले हार्यौँ, हाम्रो सङ्गठन कमजोर भएका कारणबाट हार्यौँ, सङ्गठनलाई बलियो बनाउन पर्ला पर्छ भन्ने हेतुमा अब सशक्त सङ्गठन निर्माणका लागि मेरो उम्मेदवारी हो। हजुर, अब मङ्सिर छ गते अब तपाईँहरूको महाधिवेशन हुँदैछ, अब यस समयमा पनि तपाईँहरू अहिलेसम्ममा दुई गुट देख्नु भएको छ, त्यहाँसम्म सर्वसम्मत हुने कतिको सम्भावना छ कि छैन, अथवा अब तपाईँहरू चुनाव हमिसक्नु भएको? चुनावी प्रक्रिया चाहिँ निरन्तर आफ्नो गतिमा जान्छ नै, यो एउटा परम्परा नै हो, यो एउटा राम्रो पक्ष पनि हो। हामी पार्टीभित्रको अधिवेशन लड्दैछौँ, निर्वाचन लड्दैछौँ भन्ने कुरामा हेक्का राखेका छौँ। हामी मित्रवत शैलीमा हाम्रो निर्वाचन प्रक्रियालाई अगाडि बढाएका छौँ। अत्यन्तै दुवैतर्फका पदाधिकारीको उम्मेदवार तथा अन्य धेरै ठुलो सङ्ख्यामा हाम्रो प्रतिनिधिहरूको उम्मेदवारी छ। ती सबै साथीहरूको बिचमा मित्रवत व्यवहारमा हामीले यो निर्वाचन प्रक्रियालाई अगाडि बढाएका छौँ। हामीले के बुझेका छौँ भने निर्वाचन परिणाम घोषणा नहुँदासम्म मात्रै हामी प्रतिस्पर्धी हौँ, अन्यथा हामी सबै एकै ठाउँमा बसेर काम गरिरहेका छौँ, गर्नुपर्छ, गर्छौँ भन्ने हाम्रो बुझाइ छ। अब तपाईँको प्रतिद्वन्दी हरिभमसालजी हुनुहुन्छ, उहाँले उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ, हिजो मात्र अब पत्रकार भेटघाट र कार्यक्रम नै गरेर तपाईँले पनि यसभन्दा अगाडि घोषणा गरिसक्नु भएको अवस्था रहेको थियो। अब उहाँ अहिले पनि सभापति नै हुनुहुन्छ, सभापति पदमा रहिरहँदाखेरि अब तपाईँले उहाँसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? निश्चित रूपमा गर्न सक्छु, यो साथीहरू भाइहरूको बिचबाट मतदाताहरूको बिचबाट आउने मत हो, यसमा मलाई कुनै सङ्कोचै छैन। आदरणीय हरिलम्साजी पनि मेरो आदरणीय दाजु, उहाँले त अब हिजोको कार्यक्रममा भन्नुभएको छ कि तपाईँहरूको अहिलेको यो खेमालाई त क्लिन स्विप गर्ने भन्नुभएको छ, क्लिन स्विपै हो तपाईँहरू हुने? तपाईँ हामी त्यसो भन्दैनौँ, हामी त्यसो भन्दैनौँ र हामी जितेर देखाउँछौँ, त्यति मात्रै भन्छौँ। कसैलाई पाखा लाउने र आग्रह पूर्वाग्रहका आधारमा गरिएको सङ्गठनका गतिविधिका कारणले गर्दा हामीले पराजय भोगेको भन्ने कुरो त प्रत्यक्ष छ। उहाँले यदि त्यसो भन्नुभयो भने त मलाई लाग्दैन, यदि त्यसो भन्नुभएको हामीलाई पाखै लाउने भित्तै लगाउने भन्ने भन्नुभएको छ भने उहाँले गलत बोल्नुभयो, यदि बोल्नुभएको हो भने होइन, हामी त्यसो भन्दैनौँ, हामी प्रतिस्पर्धा भनिसक्यौँ, यहाँ पार्टीभित्रको कार्यकर्ता नेताको बिचमा हुने प्रतिस्पर्धा हो, जो आए पनि हाम्रो पार्टीको साथीहरू आउने हो, तर कामको मूल्याङ्कनमा विगतको आफ्नो क्रियाकलापलाई मूल्याङ्कन गर्दै गर्दा उहाँले त्यसो भन्नुहुन्थ्यो भन्ने मलाई लागेको छैन, भन्नुभयो भने त्यो चाहिँ हामी त्यसो भन्दैनौँ, हामी सबै एक ठाउँमा बसेर काम गर्नुपर्छ भोलि, हाम्रो लडाइँ पार्नुहुन्छ हामीसँग होइन, हामी जित्छौँ मात्रै, हामी विजयी भइसकेपछि उपविजयी साथीहरूलाई सँगै लिएर हिँड्ने वातावरण बनाउँछौँ, त्यो क्षमता मसँग छ। हजुर, अब सर्वसहमतिको लागि पनि हामीले प्रयास गरेका हौँ, उहाँहरूसँगलाई बोलाएका हौँ छलफलमा, तर उहाँहरू छलफलमा नबोलाइकन उहाँले एक्कासी गएर तपाईँहरूले उम्मेदवारी घोषणा गर्नुभयो भन्ने कुरा पनि उहाँहरूले तपाईँहरूमाथि आरोप लगाउनु भएको थियो, त्यो सत्य हो? होइन, त्यो सत्य होइन। पालिकाको अधिवेशन हुनुभन्दा अगाडि सर्वसम्मतिका लागि हामीले धेरै ठुलो हाम्रो ठोस प्रस्ताव सहितको हाम्रो प्रस्तुति थियो, हामीले हाम्रा तर्फका नेता, हामीले तर्फका नेता भन्दै गर्दा कुनै अप्ठ्यारो मान्नु पर्दैन, किनकि यो वैधानिक प्रावधान हो, सभापतिले एक्लै सभापति मात्रै उम्मेदवार भएर लड्ने परिस्थिति रहँदैन, त्यसले गर्दा विधानले व्यवस्था गरेका पदका साथीहरूलाई आफ्ना आफ्ना कुशल चाहिँ योग्य सशक्त सङ्गठन निर्माणमा मलाई सहयोग गर्ने साथीहरूलाई चाहिँ टिममा राखेर लड्नुपर्ने हुन्छ। यी सबै साथीहरूलाई राखेर हामीले एउटा पुख्त चाहिँ पालिका अधिवेशनभन्दा अगाडि हामीले प्रस्ताव लगेका थियौँ, यसमा चाहिँ हाम्रो प्रयास अत्यन्तै पुख्त, म त्यस समितिमा पनि थिएँ, महाधिवेशन महासमिति सदस्य भएका नाताले एउटा माथिल्लो तहबाटै बसेर हामीले त्यो चाहिँ वातावरण बनाउनु पर्ने मध्येको सदस्य एकजना म पनि भएका कारणले हामीले त्यो प्रयास चाहिँ गऱ्यौँ, तर त्यो प्रयास सफल हुन सकेन। तथापि अहिले पनि हामीले
सहमति को लगी वहाँ ठोस जसरी हामीले पालिका को अधिवेशन होगा अगर ठोस हामीले प्रस्ताव प्रस्तुत करेगा त्यसैगरी वहाँ ठोस प्रस्ताव लिया सहमति में नजानु पर्ने परिस्थिति नहीं छैन नि सहमति आफ्ना लागि मात्र होइन म परे सहमति हुने म नपरे सहमति हुने पनि कुनै वार्ता हुन्छ कुनै सहमति का लागि प्रस्ताव हुन्छ सबैका लागि राखेर प्याकेज में आउनुस् रुपन्देही जिल्ला भरिको अधिवेशन सम्पन्न गरौं न ल सहमति में गरौं न त म त भने दावा का साथ के भन्छु भने पण्डितजी सबैभन्दा ठूलो नेपाल अधिराज्यमै मलाई लाग्छ मतदाता जनसंख्या भएको एउटा ओडाको म प्रतिनिधि हुँ ओडा नम्बर 11 बुटोल सबैभन्दा बढी प्रतिनिधि 78 जना क्षेत्रीय प्रतिनिधि अहिले हाम्रो ओडामा हुनुहुन्छ साथीहरू त्यस्तो ओडामा 753 जना क्रियाशील सदस्य भएको 78 जना प्रतिनिधि निर्वाचित हुने ठाउँमा पनि हामीले एकै दिनमा सर्वसम्मत रूपमा नेतृत्व चयन गरेर आएको स्थिति हो भने हामी त्यो भूमिका निर्वाह गर्न हामी सक्षम छौँ भन्नेको उदाहरण त दिइसकेका छौँ नि त्यसले गर्दा सहमतिमा हामी बाधक होइनौँ सहमतिको लागि अब उहाँहरूले भन्नु भनेको भुलभुलाइयामा राख्ने हो भन्ने जस्तो मात्रै लाग्छ अन्यथा त हामी त सुरुदेखि नै सहमति पक्षमै छौँ अब तपाईँहरू यति बेला महाधिवेशन लागिरहेको छ तपाईँहरूलाई एउटा पार्टीभित्रमा एउटा अन्तर पार्टी भएर तपाईँहरू चुनावी मैदानमा उत्रिनु भएको छ यस्तै गर्दाखेरिमा पार्टीलाई कस्तो बनाउँछ कस्तो बन्छ कङ्ग्रेस विधान त अधिवेशनमा प्रतिस्पर्धा गर्नु अस्वाभाविक होइन मैले भने तर अधिवेशन सम्पन्न हुँदै गर्दा अधिवेशनको परिणाम आइसकेपछि विजयी साथीहरूले उपविजयी साथीहरूले सँगै लिएर हिँड्ने सक्ने उपविजयी साथीहरूले विजयी साथीहरूलाई सँगै लिएर सँगै बसेर सहयोग गरेर काम गर्नुपर्ने परिस्थिति अपरिहार्य छ हाम्रो लडाईँ हामी हाम्रा साथीहरूका बिचमा होइन यो त वैधानिक रूपमा गरिनुपर्ने एउटा परम्पराको र नीतिगत रूपमा काम गर्न नसकेका साथीहरूलाई पाखा लाउने काम गर्न सक्ने साथीहरूलाई चाहिँ भित्र हाल्ने एउटा जनताले क्षेत्रीय प्रतिनिधि र अथवा हाम्रा मतदाताहरूले एउटा सभापतिज्यूहरूले एउटा मत दिने एउटा अधिकार प्रयोजन गर्ने अब रह्यो हाम्रो लडाइँ भनेको अब नेपालमा नेपाली कङ्ग्रेसको इतिहासका विषयमा यहाँलाई धेरै कुरा जनतालाई पनि धेरै कुराहरू भनिरहनु पर्ने परिस्थिति छैन नेपाली कङ्ग्रेसको नेतृत्व बिना अब देश अगाडि बढ्न नसकिने कुराहरूको प्रमाणित भइसकेको स्थिति छ कम्युनिस्ट पार्टीहरूले देशलाई बनाएको जुन खालको व्यथितिको परिस्थिति थियो त्यो परिस्थितिलाई पनि पछिल्लो चरणमा नेपाली कङ्ग्रेसका नेता आदरणीय नेता पार्टी सभापति शेरबहादुर देउवाले सम्हाल्नु परेको परिस्थिति छ यी सबैलाई छोटकरीमै भन्नुपर्दा पनि अब कङ्ग्रेसभन्दा अर्को विकल्प छैन तर हाम्रो लडाइँ कडा छ अझै पनि हामीले अन्य पार्टीहरूसँग प्रतिस्पर्धा गर्नका लागि हामी एकजुट नभई हुँदैन हामी एक ठाउँमा नबसी हुँदैन हामीले एक ठाउँमा बसेर सङ्गठनलाई सशक्त नबनाइ हुँदैन हाम्रा पार्टीमा अहिले यत्रो आकर्षण छ नेपाली कङ्ग्रेसमा प्रवेश गर्न पाए हुन्थ्यो नेपाली कङ्ग्रेस जस्तो पार्टी अरू रहेनछ भन्ने जनताहरू धेरै लाम लागेर बसेको स्थिति छ ती साथीहरूलाई समेत नेपाली कङ्ग्रेसको झन्डाभित्र गोलबन्द गराएर अन्य प्रतिस्पर्धी पार्टीहरूसँग जसले चाहिँ झुक्क्याए छक्क्याए देशलाई सही गति दिन सकेनन् जनताका भावना बुझ्न सकेनन् र आज यो अधोगतिमा देशलाई लगिरहेको स्थितिमा अब कङ्ग्रेसमा प्रवेश गर्न पाए हुन्थ्यो भन्नेको ठुलो जनलहर छ त्यो जनलहरलाई पनि क्यास गर्ने त्यसलाई समावेश गर्ने त्यसलाई संलग्न गराउने र सँगै बसेर काम गर्नुपर्ने परिस्थितिहरू छन् त्यसले गर्दा हाम्रो लडाइँ हामी भित्र होइन अरूसँग छ अरूसँग लड्नका लागि हामी मिलेनौँ भने हिजोको परिणाम जसरी यो क्षेत्र नम्बर 2 देखियो त्यो नदेखिएला भन्न छैन त्यसकारण हामी मिल्ने मिलाउने क्रममा मेरा धेरै उदाहरण छन् भनौँला क्रमसँगै यहाँले समय दिनुभयो भने मैले गरेका हिजो क्षेत्रीय सचिवमा बस्दै गर्दा 5 वर्ष मैले गरेको योगदान विभिन्न तहमा पार्टीको हाम्रै विभिन्न तहमा पनि हामीले गरेको सहकार्य समन्वय धेरै उदाहरणहरू छन् म त्यो पनि यहाँलाई मैले अब यसरी अब चुनावी मैदानमा नै उत्रिँदाखेरिमा एउटा राजनीतिकले एउटा गुटगतले प्रशय पाएन र राजनीतिभित्र के लाग्छ तपाईँलाई टिम हुन्छ नि यो टिम हुनुलाई कसले कुन भाषामा प्रयोग गर्ने हो त्यो कुरा चाहिँ म त्यति मलाई म जान्दिनँ विधानले व्यवस्था गरेको सभापति अन्य 4 जना पदाधिकारी र अन्य कार्य समिति त्यसै गरी करखका साथीहरूको यो पदाधिकारी सभापतिजीहरू मेरो पदेन उपसभापति हुने यो जब प्रावधान भइसकेपछि एक्लै उम्मेदवारी दिँदै गर्दा झनै बढी यो अव्यवस्थित देखिने एक्लै उम्मेदवारी दिँदै गर्दा अझै बढी असुरक्षा देखिने अलिकति क्षमतावान सङ्गठन सशक्त बनाउने खालको योग्यता भएका साथीहरूमा पनि अझै बढी अप्ठ्यारोपन आउने भएका कारणबाट विधानले दिएको पदीय हिसाबले एउटा टिम बनाएर लड्नु चाहिँ कुनै अस्वाभाविक चाहिँ होइन तर एउटा कुरा के बुझ्नुपर्छ साथीहरूले भने मसँग प्रतिस्पर्धा गर्दै गर्दा मेरो टिममा रहेका साथीहरूसँग प्रतिस्पर्धा गर्ने साथीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने हामी मतदाताहरूबाट मतपत्र मत दिइसकेपछि मतदान गरिसकेपछि बाक्सामा खसाइसकेपछि हामी एउटै हौँ है हामी एउटै भएनौँ भने हिजोको विगत जसरी बिहोऱ्यौँ त्यो विगत फेरि दोहोरिँदैन भन्ने कुरो ग्यारेन्टी छैन त्यो विगत दोहोरिन्छ हामी फेरि अरूसँग हामी लड्दै गर्दा हामी नमिल्दै गर्दा अरूसँग पराजय भोग्नुपर्छ यो हिजोको इतिहासले देखाएको छ र भविष्य पनि यो हुन्छ भन्ने कुरामा मसिनोसँग अध्ययन गर्नु मैले उहाँहरूलाई आग्रह गर्न चाहन्छु र मतदान गरिसकेपछि निर्वाचन घोषणा भइसकेपछि एकै ठाउँमा बस्ने खालको वातावरण बनाउनका लागि म योग्य छु भन्ने किनकि हिजोको स्थिति बनेन
हामीलाई देखेका छ म महासमिति सदस्य हो पाँच वर्षका कार्यकालमा क्षेत्रीय समितिहरू कतिवटा कार्यक्रम भए कुन कुन ठाउँमा काजी मान्छे श्रेष्ठ त्यहाँ मन्तव्य दियो कुन कुन ठाउँमा त्यहाँको आदरणीय नेताहरूको मन्तव्य दियो यसै क्षेत्रबाट स्थापित भएर जानुभएको आदरणीय नेता नेपाल सरकारको वर्तमान गृहमन्त्री कतिपटक पार्टीकारले जानुभयो उहाँलाई आमन्त्रण कतिपट्टि गरियो म अन्य जिल्लाका नेताजीहरूलाई कतिपट्टि बोलाउनु भयो कतिचोटि राख्नुभयो भन्ने विषयसँग म असहमत छैन सहमत पनि छैन उहाँहरूसँग मैले टिका टिप्पणी गर्नु नै छैन तर यही क्षेत्रबाट स्थापित भएको नेतृत्वलाई कतिपटक चाहिँ उहाँको आगमनमा कार्यक्रमहरू गरिए म यो आग्रह पूर्वाग्रह सहितको पार्टी सङ्गठनले पार्टी सञ्चालनले कहीँ गति लिन्छ कहीँ एउटा मेलमिलाप हुन्छ यस्तो परिस्थिति जो कि आदरणीय नेता बालकृष्ण खाँडजीको योगदानका विषयमा अब यहाँ राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय नेतृत्वमा गइसक्नु भएको स्थिति छ यस्तो स्थितिमा पनि एउटा अलिकति ओर र परको दृष्टिकोणले हेरेर उहाँको योगदानको कदर नगरेर जाँदै गर्दा उहाँलाई के हुन्छ हुन्न भन्ने विषय पनि मेरो विषय होइन मेरो विषय के हो भने नेतृत्व तहलाई समेट्दै गर्दा नेतृत्वलाई सम्मान गर्दै गर्दा कार्यकर्ता साथीहरूमा उत्साह आउँछ त्यो उत्साहले जनतामा गएर उत्साहका साथ काम गर्न सकिन्छ उत्साहका साथ काम गरिएको स्थितिमा हाम्रो तर्फ जनमत जनलहर ल्याउनका लागि सहयोग पुग्छ भन्ने मात्र त्यसले गर्दा आग्रह पूर्वाग्रह रहितको मेलमिलाप सहितको हाम्रो उम्मेदवारी हो र घोषणा भइसकेपछि त्यो वातावरण काजीमानजी अब यस लगत्तै अब नेपाली कङ्ग्रेसको महाधिवेशन लगत्तै नै अब स्थानीय तहको निर्वाचन पनि नजिक नजिक आइसकेको छ हाम्रो माझमा अब रूपन्देहीको क्षेत्र नम्बर दुईलाई हेर्ने हो भने त सबै दुई क्षेत्र मात्र दुईवटा वडा मात्र नेपाली कङ्ग्रेसले जितेको अवस्था रहेको छ यस्तो अवस्थामा तपाईँहरू यसरी तपाईँहरू गुटगत रूपमा यसरी आफ्नो प्यानल बनाएर तपाईँ जानुभएको छ मिल्नु सक्नु भएको छैन कस्तो असर गर्ला यो गुटगत टिमका हिसाबका विषयमा यो प्राकृतिक हो तर मनस्थितिमा के हुनु पऱ्यो भने यो प्राकृतिक हो हामी एकै ठाउँ छौँ र हुनुपर्छ भन्ने मान्यता हुनुपर्छ भन्ने कुरो फेरि पनि मैले व्याख्या गरेँ रह्यो कुरा यहाँले ठिक असर गर्नु हुँदैन हामीले मनस्थिति खुल्ला गरेर राख्नुपर्छ प्रतिस्पर्धामा मतदाता साथीहरूबाट म अहिले पछाडि बसेर उपविजयको रूपमा मेरो भूमिका रह्यो त्यसैमा मैले भूमिका निर्वाह गर्नुपर्छ पार्टीलाई सशक्त बनाउनुपर्छ निर्वाचित साथीहरूलाई सहयोग गर्नुपर्छ भन्नेमा जानुपर्छ मेरो पक्षमा त्यो आयो भने पनि म त्यसको लागि पूर्ण तयार छु गरेकै छु गर्छु रह्यो कुरा विगतको निर्वाचनको कुरा कोट्याइहाल्नुभयो हामी अत्यन्तै तल्लो तहमा रह्यौँ राज्य संयुक्तको निर्वाचनहरूमा हामी अत्यन्तै एउटा क्लिन स्विपै भइसक्यो हामीलाई चाहिँ अत्यन्तै नराम्रो परिस्थिति आयो त्यसमा हाम्रै दोष छ हामी नै कमजोर हो हाम्रै कमजोरी हो मेरा पनि त्यसमा कति भाग लिनुपर्छ मेरा पनि कमजोरी होलान् यो निर्वाचनमा हामी खर उत्रिन नसक्नुको पछाडि पाँच वर्षको कार्यकालमा हामी धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ यो माहौललाई फेरि पनि जगाउन सक्छौँ तर पनि गएका निर्वाचनहरूको परिणामले के देखायो भने वर्तमान नेतृत्वबाट गति लिन पार्टीले सकेन पाँच वर्षको दौरानमा पार्टीले गति लिन नसकेको कारण के हो भन्दा हामीले कुशल सङ्गठन गर्न सकेनौँ पाँच वर्षको बिचमा हामीले कुशल सङ्गठन गर्न नसकेको कारण के हो कुशल सङ्गठकहरू नेतृत्वमा रहेनौँ भन्ने मतदाताहरूको अहिलेको चाहिँ पहिचान हो मूल्याङ्कन हो र विश्लेषण हो यो निष्कर्षलाई लिँदै गर्दा पाँच वर्षसम्मको हाम्रो अब क्षणिक केही समयमा हामीले निर्वाचनमा घुमिनुपर्ने परिस्थिति छ विपक्षी पार्टीहरूको प्रतिनिधिसँग हाम्रो प्रत्यक्ष लडाइँ गर्नुपर्ने जरुरी छ विपक्षी पार्टीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नका लागि हामी नमिलेर त सुखै छैन नि हामी नमिलेर त अवस्था यही हुन्छ फेरि दोष दिने भएको अरू उपाय हुँदैन तर विपक्षीसँग लड्नका लागि एक हुने भन्दै गर्दा एक हुने वातावरण नेतृत्वले गरेकै गरेन भन्ने पनि हाम्रो मतदाताहरूको अलिक विश्लेषण छ निष्कर्ष छ अब यदि तपाईँ सभापतिमा विजय हुनुभयो भने क्षेत्रीय सभापति हुनुभयो भने आफ्नो क्षेत्रमा नेपाली कङ्ग्रेसलाई जिताएर देखाउन सक्नुहुन्छ बिल्कुल मेरो योजना त्यो हो पाँच वर्षमा म कति काम गर्न सक्छु पक्कै पनि मेरो एउटा दावा के छ भने मतदाता साथीहरूलाई म आग्रह गर्न चाहन्छु पाँच वर्षमा मैले कम्तीमा पनि अर्को पटक पन्ध्र महाधिवेशनमा यहाँहरू समक्ष प्रस्तुत भइरहँदा शिर झुकाएर आफू प्रस्तुत हुनुपर्ने परिस्थिति निर्माण हुन दिन्न पाँच वर्षमा हामीले पठाएको म चाहिँ प्रति क्षेत्रीय सभापति काजीमान श्रेष्ठले यो सङ्गठनमा यो काम गर्न सकेन भन्ने खालको गुनासो गर्न दिन्न र टोल छिमेकमा पनि विपक्षीहरूसँग शानसँग कुरा गर्ने परिस्थिति बनाउँछु र टोल छिमेकमा पनि शिर निहुरो गराउनु पर्ने परिस्थिति निर्माण हुन दिन्न यो मेरो दावा मसँग कार्यक्रम छ कार्ययोजना छ प्लानिङका साथ हामी जान्छौँ प्रत्येक वडा सभापतिहरूलाई यसलाई क्रियाशील बनाउँछौँ प्रत्येक पालिकाका सभापतिहरूलाई हामीले यसलाई क्रियाशील बनाउँछौँ सँगै बसेर जाने वातावरण बनायो भने यो सम्भव छ यो सम्भव कङ्ग्रेसमा लहर छ अहिलेको यो देशको परिस्थिति हेर्दै गर्दा अब कङ्ग्रेस बिना देश चल्दैन भन्ने कुरो प्रमाणित भइसकेको स्थितिमा अब कङ्ग्रेसभित्रको लहरमा त्यसलाई कसरी चाहिँ समायोजन गर्ने कसरी संलग्न गराउने र मूलधारमा लिएर आएर सँगै बसेर अगाडि कसरी बस्ने कार्ययोजना चाहियो नि कार्ययोजना नभएका कारणबाट नै दुःख पाइएको कुशल सङ्गठन नभएका कारणबाट नै दुःख पाइएको प्रविधि मैत्री अहिले एउटा फोटोकपी गर्नु पऱ्यो भने एकजना साथीलाई साधन दिएर बजार पठाउनु पर्नेछ पार्टीकाहरूलाई एउटा सामान्य कुराहरू पनि अहिले प्रविधि मैत्री बनिरहेको स्थिति छैन त्यसले गर्दा म आइसकेपछि यसलाई प्रविधि मैत्री बनाउँछु मेरा उम्मेदवारको यहाँले छनक पनि दिनुभएको छ मेरा उम्मेदवारहरू अत्यन्तै कुशल प्रविधि मैत्री र युवा प्रसाद वक्ता
सम्पूर्ण खालको एउटा प्याकेजको एउटा चाहिँ समिति बनेको छ। त्यो समितिले अब आउँदा दिनमा अभिलेखीकरणका विषयहरू छन्, प्रशिक्षणका कुराहरू छन्, युवाहरूलाई रोजगारीको अभाव छ, रोजगारी सिर्जनाका विषयहरू छन्, यी हो राजनीति राजनीति मात्रैले संगठनमा सदस्यता दिँदैमा विज्ञप्ति जारी गर्दैमा घेराउ गर्दैमा बोल्दैमा मात्रै हुँदैन, तल्लो तहसम्म बसेर संगठन गरिएन भने परिणाम यही आउँछ। त्यसमाथिमा पाँच वर्षमा मैले पुख्त कार्यक्रम सहितको योजना कार्ययोजना सहितको सबैलाई मिलाएर लैजाने र त्यो कार्ययोजनालाई चाहिँ बढायौँ अगाडि भने संगठनलाई म अगाडि राम्रो बनाउन सक्छु भन्ने। अब तपाईँ त अब मजदुर नेता पनि हो, अब मजदुर नेता भइरहँदाखेरिमा तपाईँ अहिले एउटा मूलधारको राजनीतिमा भनौँ न मुख्य राजनीतिक उसमा नेतृत्व गर्छु भनिरहनु भएको छ, किन यतातिर लाग्ने भयो तपाईँ? यो यता र उताको भन्दा पनि पार्टीको एउटा सुभिक्षिक संस्था नेपाल ट्रेड युनियन कङ्ग्रेस आफैमा पनि एउटा अत्यन्तै अप्ठ्यारो अथवा सङ्गठन अगाडि धेरै बढ्ने परिस्थितिमा थिएन। म लामो समयदेखि यसमा बसेँ, म करिब 16 वर्ष त म यसको अध्यक्ष नै रहेँ, 3 कार्यकाल ट्रेड युनियन कङ्ग्रेसको, म त्यसको आबद्ध सङ्घको चाहिँ एउटा कार्यकालको 6 वर्ष म करिब चाहिँ त्यसको अध्यक्ष रहेँ। बुटोल एउटा यस्तो ठाउँ हो, क्षेत्र नम्बर 2 एउटा यस्तो ठाउँ हो जहाँ श्रमिकहरूको घनाबस्ती छ, सुकुम्बावासी अव्यवस्थित बस्तीका साथीहरूको ठुलो घनाबस्ती छ, भूपूहरूको ठुलो घनाबस्ती छ, र द्वन्द्वका समयमा विस्थापित भएर आएका कङ्ग्रेस समर्थक साथीहरूको ठुलो बस्ती छ, श्रमिक भूपूहरू दलितहरू अन्य विभिन्न पक्षका साथीहरूको ठुलो जमघट भएको बसोबास भएको यो ठाउँ हो। यसले गर्दा ट्रेड युनियन कङ्ग्रेसको सङ्गठन गर्दै गर्दा मैले धेरै सङ्गठनको सङ्ख्यात्मक रूपमा म ट्रेड युनियन त लाग्न सकिनँ, मलाई ट्रेड युनियन कर्मी नै भनेर चिनिन्छ। हामी महासमिति सदस्य साथीहरू छौँ 3-4 जना, अब 4 जना मध्येमा अरूको पहिचान कसरी हुन्छ यहाँहरूलाई थाहा होला, तर मेरो पहिचान ट्रेड युनियन कर्मी भनेर गर्ने गरिन्छ। मलाई गर्व लाग्छ किनकि यो पार्टीको अत्यन्त कमजोर सङ्गठनलाई मैले यहाँसम्म ल्याउनको लागि ठुलो मेहनत गरेँ, ठुलो परिश्रम गरेँ, ठुलो लगानी छ, ठुलो योगदान छ, र साथीहरूले पनि त्यसै गरी सहयोग गर्नुभयो। ट्रेड युनियन मैले 7 वटा आबद्ध सङ्घ भएको संस्था, मैले कार्यकाल सम्पन्न गर्दै गर्दा 12 वटा आबद्ध सङ्घ थपेर 19 वटा शाखा, असङ्गठित क्षेत्र, अनौपचारिक क्षेत्र, स्वरोजगार क्षेत्र, नसमेटिएको क्षेत्रै छैन। अन्य प्रतिस्पर्धी पार्टीको सङ्गठन हेर्नुहोस् न, दावाका साथ भन्छु प्रतिस्पर्धा गरौँ, सिबिए निर्वाचन मागेका छौँ हामी कतिपय ठाउँमा, दिँदैनन्। कारण के भने हामी जित्दैछौँ, जित्छौँ, प्रतिष्ठानहरू भएन, ठुल्ठुला प्रतिष्ठानहरू, देवदेव मेडिकल जस्तो मेडिकल कलेज भइरह जस्तो कलेजहरूमा हाम्रो चाहिँ आधिकारिक युनियनहरू छन्। त्यसले गर्दा सङ्गठनलाई ठुलो रूप दिइयो, ठुलो सङ्ख्याहरू जमघट गरायो, ठुलो सङ्ख्या सङ्गठित गरियो, पेसागत संरक्षणका लागि धेरै पहल गरियो। औपचारिक क्षेत्रको साथीहरू त्यस्तै छ, औपचारिक क्षेत्रका साथीहरूको पनि अहिले ट्रेड युनियनबाट केही हदसम्मको प्रत्याभूति मिलेको छ उपलब्धिको। यस्तो गति लिँदै जाँदा अहिले मलाई पार्टीले मूल्याङ्कन गरेर श्रम तथा ट्रेड युनियन विभागको केन्द्रीय सदस्यमा पनि मलाई मनोनयन गर्नुभएको छ। त्यसतर्फ पनि मेरो भूमिका मैले आफूले निरन्तर रूपमा एउटा कार्यकर्ताको रूपमा मैले प्रस्तुत गरिरहेको छु। श्रमिकहरूको धेरै ठुलो बाहुल्य त अहिले क्षेत्रीय प्रतिनिधिमा हेर्नुहुन्छ भने ट्रेड युनियन कङ्ग्रेस आबद्ध साथीहरू मात्रै क्षेत्रमा मात्रै अहिले करिब 50 जनाभन्दा बढी क्षेत्रीय प्रतिनिधिहरू, 50-55 जना त क्षेत्रीय प्रतिनिधिहरू आउनुभएको छ, यी 2 नम्बर क्षेत्रमा मात्रै। रूपन्देही जिल्ला समग्रको कुरा गरेर त ठुलो सङ्ख्या छ। त्यसले गर्दा ट्रेड युनियनले यति प्रशिक्षित गरिसक्यो साथीहरूलाई कि पार्टीको मूल प्रवाहमा जानुपर्छ। ट्रेड युनियनको माग, ट्रेड युनियनको भूमिका, ट्रेड युनियनको मान्यतालाई स्थापित गर्नका लागि नीति निर्माण तहमा ट्रेड युनियनका प्रतिनिधिहरू पुग्नुपर्छ भन्ने पनि हाम्रो एउटा मान्यता हो, त्यो राष्ट्रिय मान्यता हो। ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय मान्यता के हो भने कुनै पनि नीति निर्माण तहमा हामी हुन जरुरी छ, अन्यथा मजदुरका मुद्दाहरू ओझेलमा पर्न सक्छन् भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा अब यो नीति निर्माण तहमा, राज्य संयन्त्रको नीति निर्माण तहमा, पार्टी सङ्गठनको नीति निर्माण तहमा पुग्नका लागि हाम्रो सर्कुलर जसरी छ र प्रशिक्षण हामीलाई जसरी दिए प्रशिक्षित गराइएको छ र मबाट जति प्रशिक्षित हुनुभएको थियो त्यो कारणले गर्दा आज क्षेत्रीय प्रतिनिधि धेरै आउनु भएको छ। त्यसले गर्दा पनि अब यो ट्रेड युनियनको पाटोलाई पनि समेट्दैन। यसो भन्दै गर्दा अरू भातृ संस्था केही होइनन्, अरू भातृ संस्था केही गर्नुपर्ने होइन। अहिले तरुण दलबाट व्यापक प्रतिनिधि आउनु भएको छ, नेभी सङ्घका साथीहरू व्यापक प्रतिनिधित्व आउनु भएको छ, महिला सङ्घ व्यापक आउनु भएको छ, भूभू सैनिकको साथीहरू केही नेतृत्वमा पनि आउने तहमा हुनुहुन्छ। यी सबै भातृ संस्था शुभेच्छुक संस्थाहरूलाई परिचालन गरिएन भने पार्टीको सङ्गठन हुन्छ कहाँबाट? पार्टी एउटा मूर्धन्य रूपमा बस्ने, भातृ संस्थाहरू चलायमान नहुने, भातृ संस्थाहरूका परेका पिरमर्काका विषयमा पार्टीले हेर्दै नहेर्ने, भूमिहीन सुकुम्बासी लगायतका मजदुरहरूका पक्षमा कुनै कुरै नगर्ने भइयो भने त हिजोको परिणाम जे हो त्यही हो नि, भएकै त्यही हो नि। त्यसले गर्दा सबै भातृ संस्थाहरूलाई परिचालन गर्नुपर्छ, सबै भातृ संस्थालाई अगाडि बढाउनुपर्छ, नेतृत्वमा पनि ल्याउनुपर्छ र नेतृत्वमा ल्याएका कारणबाट उहाँहरूबाट आउने सुझावहरूलाई त्यसलाई व्यवस्था। अब तपाईँ योभन्दा अगाडि अब क्षेत्रीय सचिव पनि भइसक्नु भयो, त्यस बेलाको अनुभव सुनौँ न, कस्तो छ तपाईँको? म क्षेत्रीय सचिव हुँदा साँच्चै नै साथीहरूले भन्ने गर्नुहुन्छ, क्षेत्रीय सचिवमा आएको अहिलेसम्मको इतिहासमै एउटा कुशल सङ्गठकको रूपमा, कुशल व्यवस्थापकको रूपमा, कुशल सङ्गठनका अवयवहरू हुन्छन् क्या। पार्टी सङ्गठनलाई बलियो बनाउने भनिन्छ, ठुलो बनाउने भनिन्छ, प्रतिस्पर्धीसँग खरो देखाउने भनिन्छ, अब हामी जित्नका लागि अगाडि बढौँ, जित्ने गराउने हो भनिन्छ। तर पार्टी सङ्गठन ठुलो बनाउनका लागि, पार्टी सङ्गठनलाई गतिशील बनाउनका लागि गरिनुपर्ने अवयवहरू पुरा गरिँदैन क्या। त्यसको लागि गर्नुपर्ने कुराहरू पाठ पूर्जा के हुन् त तिनका?
पार्टीले ठुलो त बनाउने बन्दै गर्दा हुन्छ, एक दिन आएर बोल्दै गर्दा हुन्छ, हुँदैन नि त। त्यसलाई पार्टी ठुलो बनाउनका लागि, प्रतिस्पर्धीको सँगको प्रतिस्पर्धामा खर उतार्नका लागि, एक नम्बर पार्टी बनाउनका लागि त्यसका विभिन्न पाठ पूर्जाहरूमा काम गर्नु पऱ्यो, विभिन्न अवयवहरू काम गर्नु पऱ्यो। जस्तै प्रशिक्षण छैन, हामी 5 वर्षमा एउटा पनि प्रशिक्षण भएको देख्दैनौँ। क्रियाशील साथीहरू अर्को क्रियाशील साथीहरूलाई पहिचान गर्न सकिँदैन, देखिरहेको स्थिति छैन। एउटा क्रियाशील साथीहरू आफ्नो मेरो पार्टीको नीति निर्णय के हो, विधान के हो, विधानमा व्यवस्था के छ, नियमावली के छ, अध्ययन गर्नुपर्ने परिस्थिति छैन। खालि कङ्ग्रेस देख्यो, रुख चुनाव चिन्ह देख्यो, चार ताराको झन्डा देख्यो, त्यति मात्र त क्रियाशील होइन होला नि। क्षेत्रीय प्रतिनिधिहरूलाई पनि एउटा विधान अध्ययन गर्ने अवसर छैन। अच्छा खासा नेतृत्वमा रहेका साथीहरूसँग अहिले एउटा विधानको उपलब्धता छैन। तर पार्टीको जब एउटा किताबै पढिँदैन, पुस्तकै अध्ययन गरिँदैन भने पार्टीप्रति उहाँलाई कसरी अझै बढी प्रभावित गर्न सकिन्छ, अझै बढी सकारात्मक बनाएर यस पार्टीको सङ्गठन निर्माणमा लाग्न सकिन्छ भन्ने विषय नै छैन। गतिशील सङ्गठन बनाउन अरू अभ्यवहार छन्। रोजगारीको यत्रो खडेरी लागेको स्थिति छ, रोजगारीको अवस्थाहरू सिर्जना गर्न सकिन्छ। त्यसै गरी अन्य विभिन्न खालका नीति र सिद्धान्तका विषयमा प्रशिक्षण दिन सकिन्छ। र बैठकै समेत पनि समयमा नभइरहेको स्थिति छ। म त भन्छु अबको बैठक नेपाली कङ्ग्रेसको क्षेत्रीय सभापति 2 नम्बरको म भन्दै गर्दा, अब बैठकहरू मोबाइल रूपमा हुन्छन्। म सैना महिनामा एउटा बैठक गर्छु, बुटोलको एउटा भेगमा एउटा बैठक गराउँछु, अर्को पटकको बैठक तिलोत्तमामा गराउँछु, अर्को भेगको बैठक अर्को क्षेत्रमा गराउँछु। यसरी गरियो भने त्यस क्षेत्रका साथीहरूलाई पनि मोबिलाइज गर्नका लागि अझै बढी सहज हुन्छ। त्यस्तो खालको परिस्थितिबाट हामी अगाडि बढाउँछौँ, त्यसले गर्दा पार्टी सङ्गठन मजबुत बन्छ भन्ने मेरो हुन्छ। हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। अन्त्यमा मैले सानो मात्र कुरा राखेँ, अब प्रतिनिधि सभा क्षेत्रीय समितिको उम्मेद्वार सभापति बन्दै गर्दा, भोलि 3 गते मात्रै प्रदेश क र खको निर्वाचन छ। कतर्फको निर्वाचन सीमानगर बुटुल तिलोत्तमा 3 को सीमानगर मगर सङ्घ हलमा सम्पन्न हुँदैछ। त्यसै गरी खतर्फको निर्वाचन बालमन्दिर बुटोल 5 मा सम्पन्न हुँदैछ। आम मतदाता साथीहरूलाई त्यस मतदानमा सहभागी भई पार्टीको यो वैधानिक प्रावधानलाई बलियो बनाउनका लागि, पार्टी सङ्गठन मजबुत बनाउनका लागि आफ्नो विवेक प्रयोग गरी आफूले पहिचान गरेर आफ्नो सही नेतृत्व निर्वाह गर्नका लागि उपस्थित भइदिनु हुनमा हार्दिक आग्रह गर्दै, 6 गते हो यो निर्वाचनमा म समेत मेरा पदाधिकारी क्षेत्रीय प्रतिनिधि र महाधिवेशन प्रतिनिधिजीहरूलाई विजयी गराउनका लागि म हार्दिक अपिल गर्छु। जय नेपाल। हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। हस्, दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको यति बेला 14 महाधिवेशन चलिरहँदाखेरिमा रूपन्देहीको क्षेत्र नम्बर 2 सभापति पदका उम्मेद्वार काजीमान श्रेष्ठसँग आज हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु। नमस्कार।